हेलो एन्ड यसले सबैजनालाई वेलकम ब्याक टु माई अनदर न्यू ब्लग। र गाइज आज भने चाहिँ हामी जुलुक छाङ्गु घुमेर आउने हैन। र यो भिडियो चाहिँ म युट्युबमा पनि हाल्ने, फेसबुकमा पनि हाल्ने है। सो यहाँ छ हाम्रो आगे पासाङ। हेलो हेर्नु न उसको साथी भेटेँ अन्त यहाँ औ डोमा छम ठिकै छौ? केही बिमारी सिमारी उसको साथी भेटेर साथी यहाँ माथि रहेछ उसको साथी हो। यहाँ छ डनहरु दुईजना चाहिँ यहाँ छ हो। यहाँ दाजुले कुदाउँदैछ हाम्रो सुनिल दाजु। के पो नाम? सुनिल दाजु हैन? एकदम तपाई ओ डन ओ डन ओ डन ए हजुर डन चाहिँ सुतिरहेछ त्यहाँनिर तपाई सन्च होला नि अर्को डन। गाइस के भन्नु पुरा टेन्सन भयो भन्दैन अब हुँदैछ सल्भ हैन। म त भाकै कुरा न्याक न्याक भएको भन्नु के भन्नु के यानु नाचेर। ओ डन याङ याङ भएन होला त्यस्तो हुँदैछ है। अर्ग्यानिक या बुढियाले के बिचार बाटोमा टिपेर दिएका ओ मैले त अमिलो खानु हुँदैन कि र पनि खाएर छ। अलिकति बार्नु पर्ने दिन छ है त्यही भएर बारेको। अब चिने नि बराबरी आउँछु नि। उसको साथी भेटेर बिचारा पहिलासँगै बसेको नि त दाफ्टेको। जुलुक चाहिँ बाटो काटेर खतम भएको रहेछ है। छैन हौ तल त ड्याम्मै काम लगाइदियो। यहाँ त के हो हेर्नुहोस् वालहरू कस्तो डेन्जर बनाएछ। अच्छु ल हो रम्फूको घामले छोडे अच्छो ओ स्वेटर लगाए। हाम्रो त सर अगाडि जाँदैछ यहाँ तो भिर डल्लै काटिछ नि। सुनिल दाजु अगाडि आमा बाटो त हो र के टेन्सन। त्यही त ए घुमाउने यता पर त कस्तो भिड परेछ। बो कस्तो डल्ला त प्लमर हालेको नि त्यो डरै लाग्दो जग्गामा। अझै कुहिरोले देखेको छैन कि राम्रो कस्तो कुहिरो लाग्दिएको यहाँ त छ्या डरै लाग्दो छ त हेर्नु नि हौ कालो जुलुकको बाटो हेर्नुहोस् गाइस राम्रो हुँदो रहेछ। पुरा प्लमहरू लगाएर हो। ओह माथिदेखि प्लमहरू गाइस घरहरू छैन होला भनेको जुलुकमा त आमा ड्याम्मै छ त हौ। कस्तो मजाको यहाँ आन्टीहरू कस्तो दामी हौ। ए हेर्नुहोस् त वाउ यो चाहिँ जुलुकको नजारा है गाइस। जुलुकको नजारा बोर्डर रोड रहेछ हौ। जुस्सै भयो नि हौ धुम्मा भएर केही छैन त हौ। गरे बिटिएर कसै बिमारी छ। वाउ गाइस याक याक हेर्नुहोस् बाटो पनि आम्मा गयो कसै कता कता। हेर्नु नि कति मजाको वाउ याक हेर्नुहोस् गाइस याक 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 आम्बो बाटो छेकेको हेर्नु नि यिनीहरूले हामीलाई। ए याकहरू हेर्नु बिचारा। हे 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 ला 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 टिरङ टिङ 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 यहाँ न ए भगवान हे श्री ओपन द सन। कता श्रीले सुन्छ कि हे भगवान प्लिज गड हामी यस्तो मुस्किलले आएको हेर यहाँ ए भगवान क्या हो गया साह्रो पर्यो भयो भयो ल ए हे हे आमा के छ दामी जग्गा हौ गाइस। हामी चिया खाने लु खाउँ खाउँ लु खाउँ ओ आगे बस ल आगे बस हे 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 ला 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 टरडङ टेङ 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 गिटार बजाउनु नि टरडङ टेङ टेङ टेङ
ट्याङ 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 सिरीले सिरीले काम गर्दैछ है हो देख्दैछ सिरीलाई भन्नुपर्छ अहिले त सबै कुरा वाउ गाइस गुराँस पनि रहेछ है यति स्याटिस हेर्नुहोस् त केटीहरू फोटो खिचिकन गुराँसेमा छ त गुराँस नि फ्रेस भयो अलिक यो मान्छे के भयो भयो टरेस लाग्यो म चाहिँ हामी त त्यस्तो जाडो लागेन यो ठिक्कैको लागि अझै मेरो त उयो पनि छ जब भित्रको पनि छ ला गाना हस् अहिले नाच्दिनँ हामी चाहिँ यहाँ चिया खाने अब गाइस यहाँ चाहिँ हाम्रो टी टाइम ए केटी पनि खाँदैछ आगे पसँग खानुहुँदैछ खवाई खवाई साथी दोस्तहरू खवाई दुलुकमा चटपटे चटपटे आयो झ्यालमुरी झालमुरी आमा यो त फ्रेस भएछ बापरे बापरे एक झारेर त बिचारा आगे पछाडि बहिनीहरूलाई राम्रो के अरे राम्रो जग्गा घुमाउनु ल्याएको अरे छैन यो के हो यस्तो क्लाउडी क्लाउडी एरिया आमा चिनेको कि नचिनी बोल्नु भएको चिनेको बाफ्रे नचिन्ने कोही छैन फेरि हाम्रो आगे पछाडिको कस्तो दामी देख्दछ यहाँबाट चाहिँ तल तल झन् यहाँ तल हाम्रो जुलुकको नजारा अहिले चाहिँ अलिकति खुल्यो हो टर्निङ जो तल देख्दैछ हल्का वाउ गाइस अहिले चाहिँ अलिक देख्यो दामी देख्यो जुलुक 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 फाइनली उक्रियो अलिक भए पनि कस्तो दामी देख्दैछ यहाँबाट वाउ सिरीलाई भन्नु त एकताल कतै सुन्छ कि ये सिरी ओपन द सङ सन लु सिरी सुनिदिनु पर्यो हाम्रो कुरा पनि यहाँबाट भ्यू पनि रहेछ तर केही देख्दैन छैन अरे यस लाग्यो सिरी त यहाँ पो रहेछ त गाइस नगर्नु नाग्योसँग कस्तो डर लाग्छ नगर्नु नि कस्तो डर लाग्यो मेरो चस्मा खोर्सेन यहाँनिर पुरा टुरिस्टहरू पनि छ नि अहिले कस्तो डर लाग्यो मलाई के रिस उठ्दा सिरीले नसुनिदिएर नि यति साह्रो रिस उठ्यो मन दुख्यो होइन औ सिरी खै त फोटो खिच्ने बेलामा त केही देख्यो गाइस हामी चाहिँ अहिले ढोकाला भन्ने जग्गामा आइपुग्यो होइन कस्तो दामी हेर्नु न अम्बो फोटोहरू खिच्नु पर्ने हौ वाउ छ्या धुममा चाहिँ के साह्रो भएको हो न इ ढोकाला भन्ने जग्गा कस्तो मजाको रहेछ यसो चाहिँ दुलखा अरे दुलखा मजाको रहेछ गाइस यहाँनिर चाहिँ हेर्नुहोस् न हिउँहरू कस्तो दामी हामी यहाँ फोटो सुट गरेको होइन खोइ केटीहरू त भाइ भाइ कस्तो दामी जग्गा रहेछ हेर्नुहोस् न वाउ अम्बो गाइस कस्तो दामी वाउ युमथाङ जस्ट लाइक युमथाङ हाम्रो प्यारो सिक्किम हाम्रो प्यारो सिक्किम यति दामी उयो पनि हिउँहरू परिरहेछ गाइस यहाँ गाइजहरू फोटो खिच्नु चाहनुहुन्छ अरे उहाँहरू हामीसँग होइन के को अरे ऋतिक रोशन अरे बुढाबुढी मिलेको कमिलाले चिलेको मार्छ ल यो फोनमा लायो भए चाहिँ नि यहाँ हेर्नु न हिउँ मजाको रहेछ म त खेलाउँदिनँ तर चिसो भयो कि फोटो सेसन भयो अब जाउँ हामी त अझै कता कता ढोकाला भन्ने जग्गा मात्रै छ अझै गाइस काका छङ्गु पुग्नु पर्ने छ त्यहाँदेखि कुबुक होइन निकै जग्गा छ यो ब्यान्ड ल्याएको पनि राम्रो भएछ एकदम सजिलो भयो जाडोमा होइन सनग्लासहरू थियो कि लाउनै अल्छी लाग्दो छ दामी है भयो कस्तो दामी जग्गा वाउ कस्तो दामी हो हाम्रो अहिले चाहिँ भने हामी यहाँ बाबा मन्दिर आइपुगेको छ हरभजन बाबा हरभजन भन्ने मन्दिर पानी यस्तो डेडली परेछ क्या टुरिस्टहरू पुरा रहेछ के को लागि यहाँ चाहिँ यति साह्रो जाम भन्ने गाडी
लडाउँदैछ ए यहाँ रहेछ नि त हामी चाहिँ यहाँ आइपुगिसकेको छ होइन कस्तो दामी हो हेर्नुहोस् त माथि हिमाल यहाँ चाहिँ हाम्रो आगे पसङ्ग भित्र छ यहाँ पोखरी पनि दामी रहेछ कस्तो दामी जग्गा रहेछ भने नि डल्लै उक्रियो भने कति सेटिस्फाई रहेछ कि अम्बो यस्तो हेभेन जस्तो जग्गा हेर्नुहोस् त यहाँ हेर्नुहोस् न अवसर कस्तो दामी रहेछ पोखरी हेर्नुहोस् यहाँ हेर्नुहोस् ओह यहाँ कसै उयो गर्दैछ बिमारी मान्छे हेर्नु नि ए कस्तो जाडो रहेछ नि त दामी चाहिँ दामी लाग्यो अम्बो तपाईँ नखिच्ने आगे बस आउने फोटो खिच्ने अब गाडी आयो यस्तो दामी तपाईँहरू आउनुहोस् एकताल भिजिट गर्नुहोस् है यस्तो सेटिस लाग्यो अब नहिर्काइ मलाई नहिर्काइ ओइ ओइ मारिदिन्छ नहिर्का न नहिर्का न हिउँ दामी दामी रहेछ गाइस हेर्नुहोस् न पर क्या भ्यू हे यस्तो जग्गा पनि रहेछ हाम्रो सिक्किममा आइलक्सेगो अरे यहाँ आइपुग्यो हामी चाहिँ ब्लड आयो मजाको भिलेज रहेछ वाउ हामी छाङ्गु पनि आइपुगिसक्यो गाइस दामी चाहिँ हाम्रो छाङ्गु लेक छ कति ठुलो छ जब हुँदा चाहिँ यहाँ आगे बस्नु दिन जाने छाङ्गुको नजारा हेर्नुहोस् तपाईँहरू पनि ए दादा कहाँ से आयो रे कहाँको मान्छे भेट्यो भने महेन्द्र पनि भेट्यो यहाँनिर हो यहाँ चाहिँ हामी फाइनली छाङ्गु पनि आइपुगिसकेको छ ए हेर्नु न कस्तो माया लाग्यो क्या मलाई यो देखेर चारा याकको कि चौरी के भन्छ याक हो ए भाइ के पो यो याक कि चौरी याक हो याक अरे कस्तो माया लाग्यो नि हेर्नु फ्रीमा कुद भने पनि कुद्दिनँ म चाहिँ पानी परेर हरेस बनायो ए केटीहरू लो छाता लगाउँ छाता ल गाइस हेर्नु न कस्तो माया लाग्यो मना हेर्नु न यसरी मान्छे चढाउनु पर्छ नि है पुरा रहेछ फोटो खिचिदियो भनेको झन् र गाइस अहिले चाहिँ एकदम पानी रोकेर राम्रो भएको छ है ए छाङ्गुको नजारा हेर्नुहोस् तपाईँहरू पनि है म चाहिँ पहिला सानोमा एकताल आएको अन्त आज मात्रै आएको हो हेर्नु न कति दामी विचार म त चढ्दिनँ यस्तोमा चाहिँ होइन मन पर्दैन नि त सबैजना खाजा खानु गयो हो यस्तो चाहिँ हाम्रो छाङ्गुको नजारा हेर्नुहोस् है तपाईँहरू पनि वाउ हाम्रो लन्च टाइम होइन छाङ्गु मुनि आएर खाँदैछ हामी चाहिँ आलु रोटी अनि म्यागी पनि बनाउनु लाग्छ है तातो पिरो सुनिल दाजुले हाम्रो आगे बसँग खानु हुँदैछ ए रोटी चाहिँ हामीले घरबाट लिएर आएको थियौँ कि तातो तातै रहेछ खाँदैछ गाइस आधा रातमै पोलेको नि तातै छ अब चाहिँ हामी यहाँ खाजा खाने हो त्यहाँदेखि जाने हो म्यागी चाहिँ खानु मन पर्छ पुरै दामी दामी मिठो छ च्याकेरी सुध काट्ने आरी अन्डा छ मिठो डेढ मिठो ओडौ मिठो एकदम मिठो डाफ्टी नबोलेर है एकदम देखाउनु पर्ने रहेछ यहाँ चाहिँ पास ए दिइसक्यो त्यो चाहिँ आज गान्तोक पुग्न आँटेको अवस्था यहाँ छ हाम्रो डनहरू डोमा भाउजू दाफ्टी सुनिल दाजु डनहरू यहाँ छ
अर्को चाहिँ कता इन्चे गुम्पा आइपुग्यो I गाइस personally use Premiere Pro for my video editing, but if you use any other video editing software, the general tools and tips are pretty universal across the board. And these tips should be pretty helpful for you if you're NJ Monash The पुग्यो default is actually not that great. They only give you a limited set of audio tracks. And so the first thing I do automatically when I come into my timeline here is यहाँनिर इन्चे गुम्पामा खाजा खानु पनि आइपुग्यो होइन ए खोइ आगे पेसाङहरू हामी चाहिँ यहाँ खाजा खान आएको बहिनीहरूकोमा होइन छैन कुनै हो खाजा छ बहिनी खाजा छ होला नि अब कम्ती कम्ती खाए मोटो भएर चाहिँ नि फुल्लिसके चाहिँ पुरा गाइस अहिले भने हामी चाहिँ इन्ची गुम्पामा आइसकेको छ के भन्नु बिमार मनमै छ भन्नुभएको छ नि अच्छा भन्दिनँ ल गाइस अब हामी चाहिँ यहाँ आइपुगिसकेको छ भ्लग चाहिँ अहिले नै एन्ड गरिदिउँ होला है अझै रम्फू जानुपर्ने छ होइन के कसो रम्फू जानुपर्ने छ भरे तल पुगेर सबै एन्ड गर्छु सबैको म तपाईँलाई एक्सपिरियन्स भन्छु ल कस्तो छ के छ भनेर दुईजना भाइहरू चाहिँ बजार गएको अरे होइन दोर्जीहरू मेरो आनीको छोराहरू छ नि त अनि हामी चाहिँ एकछिन फोटो खिच्ने अरे बहिनीहरू भनेर चाहिँ यहाँ गएको खोइ दाफुटी किन नआएको रे ए दाफुटी ओइ दाफुटी कस्तो छैन अब बोला नि त्यसलाई बोला त दाफुटीलाई यस्तो चाहिँ इन्ची गुम्पाको नजर हेर्नुहोस् दामी छ माथि चाहिँ जान्दैन हामी होइन यहाँनिर फोटो खिचेर जाने आइज न फोटो खिच्न आइज माया गरेको अन्त त ऊ पप्पीले माया गरेको न जेनकै सेम लाग्यो यहाँ चाहिँ फोटो सेसन हुँदैछ डनको पनि भयो यो पप्पीले चाहिँ हाम्रो लाक्कीले पुरा माया माया गर्दो रहेछ नि माया नि यिनीहरू चारजनाले पो खेद्दो रहेछ त ऊ हेर्नु नि एकाउन्टेन्टहरू चाहिँ को हो यहाँ एकाउन्टेन्टहरू छ त यहाँ त गफ हेर्नु नि यहाँ बिमारी सम्झना के गरेको पासाङले यता निक्लिनु भन्दा भाइलाई यता निस्का त पासाङ भाइ हेलो गाइस यहाँ हाम्रो पासाङ भाइ च्याम यहाँ त अन्त च्याम खा भन्दैन छ त नि च्याम खा भन्दैन छ त नि यो मेरो आइज चाहिँ अलिक बोल्नु नजान्ने आइ यो जुत्ता आइ यो जुत्ता त मलाई दिनु नि हुने भए त ठिक थियो हुने भए त ठिक थियो हिसाब तर हुँदैछ यहाँनिर पानी चाहिँ यस्तो डेन्जर पर्नु थालेको छैन आम्मा कसरी घर जाने हो कसरी घर जाने ओ पानीले भिज्यो हामीको बिजोक यस्तो छ पानी परेर हेर्नु नि पानी परेर हेर्नु नि यहाँ एकजना लोपेनले पुऱ्याइदिनु भयो धन्न होइन ओ भिज्यो पानीले लु छिटो भगवान खोइ दाफुटी चाहिँ ए खोइ यो गीता र दाफुटी खोइ यहाँ साइडबाट आफै जुम भयो बिचोक भइयो गाइसहरू बिचोक भइयो हाम्रो गान्तोकको नजारा हेर्नुहोस् गाइस मजाको छ दाजु बहिनी के सर मिलेको आगे सँग आइपे बा दुईजना के सर मिलेको भनेको यहाँ थाक्यो नि कहाँ गएर थाक्यो नि लाइट चाहिँ भन्नु के लाग्यो नि आरिस कस्तो खुसी लाग्छ नि हौ कस्तो भएछ अरे हालत त अब त्यो नभन्न यहाँ नभन्न म त भन्दिनँ जे सोचे पनि सोचोस् यहाँ दुःख आफूसँगै छ होइन
हेर्नुहोस् गान्तोकको नजारा कस्तो दामी छ गान्तोकमा छुट्टै मजा छ क्या मेरो लागि छ नि स्पेसल बस पो भन्दैछ तारी थाङमा है ल देखेको है ऊ सुनिल दाजु रिसले चोट बसेर यो त हाँस उठेर मर गाइस यस्तो भयो अब होइन फर्किने बेला भयो हामी त यहाँ वेस्ट पोइन्टमा खासमा घुम्नु भनेर आएको है नहुने भयो त्यही भएर फाइनली हामी चाहिँ आइपुगेको अवस्था होइन गाइस इतना थका क्या बताऊँ होइन क्या बताऊँ अरे हाम्रो सामान छ निकाल्नुपर्छ है यो चाहिँ मलाई लाक्कीले दिएको सामान अन्त मेरो बहिनी खोइ दाफुटी त कता गयो साँच्ची नै हामी चाहिँ आइसकेको अब आगे पछाडि कहाँ राख्नुहुन्छ होला गाडी यतै कता ऊपर होला कहाँ पो राख्नुहुन्छ आगे पछाडि ए यताबाट लु राखेर आउनु सामान छ अरू के छ अरू सबै सामान ठिक ए खोइ आएन त हौ तिनीहरू त गाइस पनि यहाँ फाइनली आइपुगिसकेको छ दुईजना मात्रै यहाँ चाहिँ यिनीहरूलाई के भन्छ यो एकदम स्ट्यान्डर्ड गाडीमा चढाएको थियो यिनीहरू दुईजनालाई होइन ल गाइसहरू छिटो आइपुग्छ गाडी राख्नु जानुभएको त ल दाजु गुड नाइट आउनु नि माथि जाऊ आउनुहोस् त्यसै भनेको तपाईँले रेला गरेको के भन्छ कि भनेर आउनुहोस् ल हेपेको ओइ गाइस हेपेको कस्तो भयो आजको ट्रिप कस्तो भयो भन्नु भएको छैन नि ओइ दाप्टी कस्तो भयो तेरो ट्रिप आजको भन्न कस्तो थियो रुममा गएर सोचेर भन्छ केटीहरू आइपुगिसकेको छ यहाँ होइन थाहा क्या कस्तो भयो भन्न कस्तो भयो केटीहरू आइपुग्यो होइन मैला कति पारेस् कस्तो भयो भन्न अब चाहिँ के अरे हामीलाई होइन के अरे चिसोमा लगेर के अरे म एउटा कुरा भन्छु कि तिमीहरू हिजो बेलुका सुतेको छैन अफ अफ उफ उफ भनेर आज तिमीहरूलाई लगेर चिसोमा ल्याएर आएको छ आज चाहिँ चुपचापसँगले दिनभरि घुमेको छ रातभरि चुपचापसँगले विदाउट फ्यान सुत्नु पर्यो तपाईँ चाहिँ के अरे होइन दबाई किन्नु गएको थिएँ कि टाउको दुखेर भनेर किन्नु गएको कि मान्छेले मलाई के आएको थियो किन हुन्छ अब रम्फूमा गरम हुन्छ होइन ज्याकेट हामीले चाहिँ के भनेर खोलेर याद छ तपाईँलाई गाइस छिट्टो खोलेको वेस्ट पोइन्टमा फोटो खिच्नुपर्छ भनेर होइन लास्ट त वेस्ट पोइन्टमा निस्क्यो बाहिर आउने अरे हो भित्र पसेर हाउडेमा पार्किङ तिरेर मात्रै 50 रुपियाँ त्यो पनि सट्टै गएर यस्तो लगेको छ 50 रुपियाँ अरे तपाईँहरू पनि जानेर पनि भित्र चाहिँ नपस्नुहोस् है बस्नै छ भने मात्रै पस्नुहोस् भित्र चाहिँ कि नभए पैसा त्यसै लाँदा र गाइस आजको भ्लग कस्तो लाग्यो के लाग्यो तपाईँले कमेन्टमा भन्नुहोस् है अनि हामी एकदम राम्रो जग्गामा गएर घुमेर पनि आयौँ होइन अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला Bye bye guys, thank you for watching, see you in the next vlog, bye bye.